हेलो गाइज नमस्ते म प्रणय थामी तपाईलाई फेरि पनि स्वागत गरिरहेको छु मेरो युट्युब च्यानलमा र आज धेरै दिन बाद आएको छु है तपाईहरु समक्ष एउटा भिडियो लिएर कतिवटा कामको व्यस्तताहरूले गर्दाखेरि मैले भिडियो ल्याउन सकेको थिइन र आज यस्तो 5 वटा टिप्स लिएर आइरहेको छु मैले फर एभ्री बिगिनर वेडिङ फोटोग्राफरको लागि र एकदमै यो प्रो टिप हैन एकदमै सिम्पल टिप्सहरु छ है त्यसले गर्दाखेरि तपाईको नेक्स्ट प्रोजेक्टमा तपाईलाई अलिकति हेल्प हुन सक्छ भनेर आशा गर्दछु र 5 टिप्स for every beginner wedding photography. So let's get started. Okay guys, तपाईहरु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुस् होला है तपाईहरु सब्स्क्राइब गर्नुभएको छैन भने र म अलिकति मेरो इन्ट्रोडक्सन दिनु पर्यो भने आई एम अ प्रोफेसनल फोटोग्राफर वेडिङ सिनेमाटोग्राफर एन्ड भिडियो एडिटर सो तपाईहरुले यो च्यानलमा त सबै फोटोग्राफी कन्टेन्टहरु पाउनुहुनेछ फोटोग्राफी रिलेटेड आज 5 वटा टिप्स बताउने छु फर एभ्री बिगिनर वेडिङ फोटोग्राफरको लागि हैन सो त्यो टिप्सहरुले गर्दाखेरि नेक्स्ट प्रोजेक्टमा उसको फोटोग्राफीमा अलिकति इम्प्रुभमेन्ट र कतिवटा टिप्सहरुले गर्दाखेरि त्यो कतिवटा गल्तीहरु हैन जुन चाहिँ गल्तीहरु चाहिँ मैले पनि गरेर आएको थिए त्यो गल्तीहरु नदोहोरोस् त्यो गल्तीहरु तपाईहरु नगरोस् भनेर चाहिँ सो मैले अगाडि नै भन्दिएको र त्यो टिप्सहरु गरे भने तपाईहरुलाई धेरै नै हेल्प हुन्छ तपाईको आउँदो प्रोजेक्टतिर है सो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो 2022 को अनि 2023 को वेडिङ फोटोग्राफीको लागि बुकिङहरु एकदमै रेडी भइसकेको छ र तपाईहरुले वेडिङ फोटोग्राफीको लागि तपाईहरुले सोच्दै छ र एउटा राम्रो प्रोफेसनल फोटोग्राफी तपाईले चाहन्छ भने प्लिज मेरो इन्स्टाग्राम पेजमा भिजिट गर्नुस् र मेरो फेसबुक पेजमा भिजिट गर्नुस् र तपाईहरुलाई के इन्क्वायरीहरु छ भने मलाई त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईहरुको डेटहरु बुकिङ गर्नु छ भने छिटोभन्दा छिटो गरिहाल्नुस् किनभने अहिले एकदमै छिटो प्रकारले बुकिङहरु भइरहेको छ है सो तपाईहरुको वेडिङ सिजनमा एउटा राम्रो फोटोग्राफी तपाईले चाहनुहुन्छ भने छिटोभन्दा छिटो बुकिङ गरिहाल्नुस् ओके त स्टार्ट गरौँ टिप नम्बर 1 बाट है टिप नम्बर 1 चाहिँ के हो भने फर्म्याट योर कार्ड भन्नाले चाहिँ यता के बुझिन्छ भने चाहिँ हामीले कतिवटा प्रोजेक्टहरु गरेर आउँछ है प्रोजेक्टहरु गरेर आएर आफ्नो ल्यापटप कम्प्युटर के छ त्यसमा हामीले ब्याकअप पनि लिन्छ र ब्याकअप लिएपछि के गर्छ भने हामीले त्यो फाइल हामीले कार्डमै राखेको हुन्छ र कार्डमा राख्दाखेरि हाम्रो कोही बेला अर्को नेक्स्ट प्रोजेक्टहरु या नेक्स्ट शूटतिर हामी जाँदाखेरि के हुन्छ भने हामीले फर्म्याट गर्नु भुलिरहेको हुन्छ र भुलिरहेको बेलामा त्यतिबेला हामी कतिवटा शूट गर्छ है शूट गर्दाखेरि हामीले खिच्दा कतिवटा 10-20 वटा फोटो खिचेपछि त्यहाँको के हुन्छ भने मेमोरी फुल भएर आउँछ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने फेरि हामीले अब डल्लै फर्म्याट गर्न सक्दैन किनभने हामीलाई त्यो 10-20 वटा जतिवटा खिच्यो फोटो हामीले त्यो पनि इम्पोर्टेन्ट हुन्छ त्यो फंक्सनको हैन र फर्म्याट नगर्नु सकेर हामीले फेरि एक एकवटा डिलिट गर्नुपर्छ त्यतिबेला फंक्सनको बेलामा सो त्यही कारण चाहिँ हामीले त्यो चेक गरेर तपाईले फर्म्याट पनि गरिहाल्नुस् सो फर्म्याट गरेपछि तपाईको एकदम मेमोरी क्लियर हुन्छ त्यसलाई साइड राख्नुस् सो त्यो रेडी टु गो एकदम रेडी छ त्यो कामको लागि यसको ब्याकअप भइसक्यो सो यो एकदम रेडी छ ओके टिप नम्बर 2 चाहिँ के हो भने गिभ डाइरेक्सन इन ग्रुप फोटो यस गिभ डाइरेक्सन इन ग्रुप फोटो भन्नाले चाहिँ के बुझ्नु हामीले ग्रुप फोटोहरुमा के हुन्छ भने हाम्रोबाट धेरै उस भइसकेछ है मिस्टेक पनि हुन्छ र कतिवटा क्लाइन्टहरुले पनि अलिकति बुझिदिनु हुँदैन है र त्यस्तो पनि के हुन्छ भने हामीले जब ग्रुप फोटो लिन्छ र हाम्रो वरिपरि फेरि मोबाइल फोटोग्राफर्सहरु पनि हुन्छ सो तिनीहरुले पनि पुरा डिस्ट्र्याक्ट गर्छ के त्यतिबेला डिस्ट्र्याक्ट गर्दाखेरि चाहिँ यता हेर्नुस् उता हेर्नुस् भनेर उनीहरुले मोबाइलमा हेर्नु लाउँछ सो कति जनाले अब मोबाइलमा हेरिरहेको कतिले कहाँ हेरिरहेको कतिले त्यो गर्दाखेरि हाम्रो ग्रुप फोटोमा सबैजनाले क्यामेरामा नहेरेर यताउता हेरिरहेको हुन्छ र त्यसले गर्दाखेरि एउटा हाम्रो राम्रो एउटा इमेज बनिनु सक्दैन सो त्यो पनि हुन्छ सो तपाईहरुले एटलिस्ट 3 देखि 4 टा फोटो तपाईले लिनै पर्छ ग्रुप फोटोको है एकदम ह्युज ग्रुप छ भने स्मल ग्रुप छ भने 2 टा फोटो लिँदा पनि भइहाल्छ मिनिमम त तपाईले 4 फोटो लिनै पर्छ तपाईहरुले हैन र त्यो के हुन्छ भने त्यो हुँदाखेरि चाहिँ तपाईको अब कतिवटा पाउन सक्छ र बासमा पोस्ट प्रोसेसमा तपाईले कतिको आँखा चिम कतिको यता हेरेको उता हेरेको त्यो कुरालाई मिलाउन पनि सकिन्छ सो तपाईले एकदम डाइरेक्सन दिनु जरुरी छ र आफुलाई हेर्नु भन्नुस् एकदमै पुराना लाउड भनेर हुन्छ कि यता हेर्नुस् भनेर हुन्छ कि लाउडली तपाईको क्यामेरामा हेर्नु लाउनुस् र कतिवटा यस्तो पनि प्रब्लम हुन्छ कि हाम्रो जो भिडियोको हाम्रो क्यामेरा हुन्छ त्यसलाई पनि हेरिरहेको हुन्छ सो मेन फोकस हुन्छ हाम्रो स्टिल जो लिइरहेको हुन्छ उहाँलाई हुन्छ है सो तपाईहरुले एकदमै डाइरेक्सन दिनुस् कि तपाईले यो क्यामेरामा हेर्नुपर्छ र सबले हेर्नुस् र तपाईहरु नपाइन्जेसम्म तपाईहरु त्यतिकै बस्नुस् भनेर तपाईले डाइरेक्सन दिनुपर्छ र यो भयो टिप्स नम्बर 2 ओके त टिप्स नम्बर 3 चाहिँ तपाईको अगाडि मैले फर्म्याट योर कार्ड भनेको जस्तै यो पनि रिचेक योर अल सेटिंग्स भन्नाले चाहिँ के हुन्छ भने यो मबाट धेरै चोटी भइरहेछ
धेरैचोटि त होइन 2-3 चोटि चाहिँ भएकै छ अभियसली। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कोही बेला मैले कुनै कारणले गर्दाखेरि म ज्यादा जस्तो फोटो अहिलेसम्म मैले 80% to 85% मैले रमै फोटो खिच्छु है। 15% पनि त्यो पनि कोही बेला केही कारणवश मैले खिच्यो होला, नत्र भने म जेपेकमा मलाई खिच्नु सक्दिनँ म, किनभने एउटा इमेजलाई पोस्ट प्रोसेस गरेर नै म एउटा त्यसलाई म एन्ड गर्न चाहन्छु होइन। र त्यो गर्दाखेरि चाहिँ रिचेक योर अल सेटिङ्स, किनभने हामीले कोही बेला वाइट ब्यालेन्स अर्काइरहेको हुन्छ र कतिवटा हामीले जस्तै मैले 70D चलाउँदाखेरि 70Dमा के हुन्थ्यो भने हाम्रो फ्ल्याट प्रोफाइल थिएन। सो भिडियोको लागि मैले त्यसलाई के गर्दिनँ, स्याचुरेसन र हाम्रो कन्ट्रास्ट घटाउँथेँ। सो त्यो गर्दाखेरि फोटोमा पनि त्यही आउँछ। सो त्यो सेटिङ्सहरू भयो, तपाईँको र जेपेक भयो। तपाईँले अब जस्तै कसैले जेपेक खालि खिच्नुहुन्छ, जेपेकमा खालि खिच्नुहुन्छ, सो रमा छ भने तपाईँले जेपेकहरू हेर्नुहोस्, वाइट ब्यालेन्स हेर्नुहोस्, फोकस हेर्नुहोस् के छ फोकस सेटिङ्सहरू। सो त्योहरू पनि छ, त्योहरू सबै सेटिङ्सहरू तपाईँले एकपल्ट रिचेक गरेर खालि यस यो क्यामेरा एकदम सेट छ, यो क्यामेरा एउटा मैले फोटो या तपाईँको भिडियोको लागि हो भने भिडियोको लागि सेटिङ्स के छ सट्टै सब चेक गऱ्यो बास ओके। किनभने हामीले यो गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ अब हामीले अब जुन जग्गामा हामी जान्छ त्यति बेला सेटिङ्स मिलाइबस्नु कोही बेला गाह्रो पनि पर्छ र कोही बेला हतार पनि पर्छ कामको बेलामा होइन। सो त्यही कारण एकपल्ट तपाईँको सेटिङ्सहरू पनि गर्नुहोस्। मैले त्यस्तो गरेको छु कि कतिवटा सुटहरू गरिसकेर बादमा मैले गएर हेर्दाखेरि जेपेकमा भइपठाएछ। सो त्यस्तो गल्तीहरू चाहिँ नहोस्। सो त्यही कारण चाहिँ तपाईँले आफ्नो सेटिङ्सहरू सबै फेरि एकपल्ट राम्ररी चेक गर्नु। र टिप नम्बर 5 चाहिँ के हो भने चाहिँ यो चाहिँ तपाईँहरूलाई टिप्स छैन, तपाईँलाई अलिकति यसमा चाहिँ अब अलिकति एक्सपेन्सेस पनि हो, यो अलिकति उस पनि हो। र तपाईँहरूले एभ्री बिगिनर फोटोग्राफरहरूले 50mm प्राइम 50mm 1.8 को दाम अलिकति कम्ती हुन्छ है। 50mm प्राइम चाहिँ तपाईँहरूले लिनुहोस्। यो लियो भने चाहिँ के हुन्छ भने तपाईँको फोटोग्राफीको लेभल अलिकति बढेर जान्छ अझै, किनभने यसमा बोके जुन चाहिँ ब्याकमा ब्लर हुने है डेप्थ अफ फिल्ड एकदमै राम्रो हुन्छ 50mm को। र यसको तपाईँको क्याननको एकदमै सस्तो छ, क्याननको अराउन्ड तपाईँको 9000मा आइहाल्छ। सोनीको अलिकति महँगो छ, सोनीको 17 to 18,000मा आउँछ र निकनको पनि लगभग त्यही दाममा आउँछ 16-17 कतिमा आउँछ। तर क्यानन युजर्सहरूलाई एकदमै राम्रो छ कि तपाईँको 50mm एकदमै सस्तोमा आउँछ। र यसको क्वालिटी यो मैले धेरै वर्षदेखि चलाउँदैछु है, धेरै वर्षदेखि चाहिँ यसको क्वालिटी एकदमै राम्रो छ, सार्पनेस दामी छ र जुन चाहिँ एउटा डेप्थ अफ फिल्ड छ, जुन चाहिँ ब्याकमा ब्लरहरूको क्वालिटी छ त्यसको एकदमै दामी छ। र तपाईँले यो लिनुभयो भने चाहिँ तपाईँहरूको फोटोग्राफीको लेभल एक स्टेप चाहिँ बढेर जान्छ। सो यु सुड बाई दिस लेन्स। तपाईँले यो लेन्समा चाहिँ तपाईँले इन्भेस्ट गर्नैपर्छ र तपाईँले किन्नुहुन्छ भने तपाईँको फोटोग्राफी लेभल एकदमै बढेर जान्छ है। सो डेफिनेटली म यो रिकमेन्ड गर्छु कि तपाईँले 50mm लिनु नै भनेर है। सो यो चाहिँ भयो टिप नम्बर 4। ओके, टिप नम्बर 5 इज द मोस्ट इम्पोर्टेन्ट टिप है। यो चाहिँ के हो भने यो टिप नम्बर 5 ले चाहिँ तपाईँको फोटोग्राफी इम्प्रुभमेन्ट गर्छ है। सो तपाईँको फोटोग्राफी लेभल बढाउँछ। सो तपाईँको फोटोग्राफीमा पनि अब त्यसले इन्ट्रेस्ट पनि जगाउँछ र तपाईँको फोटो तपाईँले हेर्दाखेरि बिस्तारै तपाईँको इम्प्रुभ भएको पनि तपाईँले देख्न सक्छ। र यो चाहिँ के हो भने चाहिँ प्र्याक्टिस इन योर फ्री टाइम। यस, मैले ठिकै भने प्र्याक्टिस इन योर फ्री टाइम। यो त तपाईँलाई सबैलाई यादै छ, अरे यो त हामीलाई नि याद छ नि प्र्याक्टिस इन योर फ्री टाइम। यस अभियसली, तर धेरैजनाले गरेको छैन। याद त छ तर धेरैजनाले गरेको हुँदैन। कतिजना यस्तो फोटोग्राफर्सहरू पनि देखेको छु कि उनीहरूले काम पर्दा खालि त्यो क्यामेरा छुइरहेको हुन्छ है। जस्तै सुट छ, सुटको बेलामा खालि क्यामेरा छुइरहेको छ र एक्स्ट्रा उनीहरूले प्र्याक्टिस गरेको छैन, एक्स्ट्रा उनीहरूले आफ्नो क्रिएटिभिटी एक्सपेरिमेन्ट गरेको छैन। सो त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो तपाईँको फ्री टाइममा। किन भन्दाखेरि चाहिँ वेडिङ फोटोग्राफी चाहिँ एउटा सिजनल फोटोग्राफी हो। तपाईँको एउटा वेडिङ सिजनमा खालि तपाईँको काम हुन्छ। सो आफ्टर द्याट त्यसपछि चाहिँ तपाईँको चाहिँ फ्री टाइम छ जुन चाहिँ त्यसलाई चाहिँ तपाईँले एउटा प्र्याक्टिसमा चाहिँ तपाईँले त्यो टाइमलाई चाहिँ लगाउनुपर्छ। र प्र्याक्टिस यता तपाईँको फोटोग्राफीमा खालि होइन, फोटो एडिटिङ भयो, भिडियो एडिटिङ भयो, त्यो कुराहरूमा पनि तपाईँहरूले आफ्नो टाइमलाई तपाईँले युटिलाइज गर्नुपर्छ। तर मोस्ट अफ द टाइम चाहिँ तपाईँहरूले न्यू टेक्निक अफ फोटोग्राफी गरेको हुनुपर्छ, न्यू एक्सपेरिमेन्टहरू गरेको हुनुपर्छ। सो त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो त्यसलाई चाहिँ तपाईँहरूले एकदमै त्यो टाइमलाई चाहिँ तपाईँहरूले वेस्ट गर्नु हुँदैन। सो यो चाहिँ हो तपाईँको टिप नम्बर 5, प्र्याक्टिस इन योर फ्री टाइम। ओके, आई होप तपाईँलाई यो भिडियो मन पऱ्यो भनेर आशा गर्दछु र आज धेरै दिन बाद तपाईँहरूसित यसरी भिडियो ल्याउनु पाइरहेछु र एकदमै खुसी लागिरहेछ है। कतिवटा अब त्यस्तै पर्छ, कोही बेला कामहरूले भ्याउँदैन है। र मेरो अर्को च्यानल पनि छ, युट्युब च्यानल पनि छ है, जुन चाहिँमा चाहिँ म मेरो वेडिङको हाइलाइट्सहरू म तपाईँहरूलाई वेडिङको जुन चाहिँ हाइलाइट्सहरू भयो, अरू
कामहरू भयो त्योहरू म अपलोड गर्छु र प्लिज तपाईँहरू त्यसमा पनि चेक गर्नुहोस् र इफ यु वान्ट प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है र तपाईँलाई यदि मेरो काम राम्रो लाग्छ भने तपाईँले मलाई लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँले केही सिक्नुभयो भने प्लिज डु लाइक एन्ड सब्सक्राइब है त्यो चाहिँ प्लिज गर्नु नै पर्छ तपाईँले हामीलाई एउटा सानो तपाईँले एउटा लाइक गर्नुभयो एउटा सानो तपाईँले सब्सक्राइब गर्नुभयो भने यो हाम्रो लागि धेरै ठुलो एउटा हेल्प हुनेछ है हामीले अझै मोटिभेट हुनसक्छ र नयाँ नयाँ भिडियोहरू बनाउन हामी सक्छ र तपाईँहरूको केही पनि क्वेसन्सहरू छ भने प्लिज मलाई कमेन्टमा लेखिदिनुहोस् र आउँदो भविष्यमा त्यो क्वेसनहरूको म कुनै भिडियो बनाएर तपाईँलाई अलिकति बताउने छु है सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब एन्ड सेयर जसलाई पनि यो भिडियोको जरुरत छ तपाईँलाई लाग्छ जो पनि बिगिनर वेडिङ फोटोग्राफरहरू छ तपाईँलाई लाग्छ कि उहाँहरूलाई हेर्नुपर्छ र यो टिप्सहरू उहाँहरूले एउटा अप्लाई गर्नुपर्छ भनेर तपाईँलाई लाग्छ भने प्लिज तपाईँले उहाँहरूलाई सेयर गर्नु सक्छ र मैले अघि भनेको जस्तै वेडिङहरूको बुकिङ भइरहेको छ र तपाईँले मेरो इन्स्टाग्राम या फेसबुक पेजको माध्यमबाट मलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्छ तपाईँको डेटहरू बुक गर्नु सक्नुहुन्छ र कुनै पनि वेडिङ फोटोग्राफी रिलेटेड कुनै इन्क्वायरीहरू छ भने त्यहाँ मलाई डिएम गर्नु सक्नुहुन्छ तपाईँले थ्याङ्क यू सो मच फर वाचिङ दिस सी यू अन नेक्स्ट भिडियो